हेलो साथीहरु नमस्कार अनि वेलकम। यति बेला म चाहिँ पाल्पामा छु। पाल्पाबाट बुटुलको यात्रा गर्ने क्रममा छु। धुलो एकदम छ। मसँग बिटु बाइक छ। अहिले चाहिँ म यो बाइकमा यात्रा गर्न लागिरहेको छु। सबैजनाले यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। बाँकी भिडियोमा हामी चाहिँ यात्रा गर्न लाग्यो साथीहरु हैन। बुटुलसम्म पुगेको छ। अहिले पाल्पाको यो माडी भ्यू रिसोर्टमा छौँ हामी चाहिँ। यो रेस्टुरेन्ट प्लस यहाँबाट माडीको भ्यू हेर्न सकिन्छ। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ल साथीहरु हाम्रो यात्रा चाहिँ सुरु भयो है। गुल्मी जाने गाडी आइरहेका छन्। बाटोमा चाहिँ धुलो एकदम छ। तलतिर गएपछि अप्ठ्यारो पनि छ, मोडहरू छ, गाह्रो छ। गाइस गाह्रो छ। अब एकैछिनमा हामी प्रवास पुग्छौँ है साथीहरु। एकैछिनमा प्रवास पुग्छौँ हामी। हरियाली छ, एकदम सुन्दर वातावरण छ। यात्रा गर्न पनि एकदम रमाइलो छ। मौसम नै त्यस्तै छ साथीहरु। हरियाली जताकतै मन खुसी हुने, मन उमङ्ग हुने। घुम्न जाने बस रोकिया छ है गाइस। धेरै स्पिड हिँड्नु हुँदैन, दुर्घटना हुन सक्छ। धेरै स्पिड चाहिँ हिँड्नु हुँदैन है साथीहरु। यो पहाडको बाटोमा स्पिड हिँड्यो भने यहाँ निकै जोखिममा हुन सक्छ। त्यसैले ठिक्क स्पिडमा आफूले बाइक कन्ट्रोल गर्न सक्ने हिसाबले चलाएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम हरियाली छ है साथीहरु। हाम्रो बनवाटीका होटल एकदम राम्रो छ साथीहरु। बवाल छ बवाल। यस्तो मोडहरू छ, यस्तो हरियाली छ, सुन्दर छ साथीहरु वातावरण। बुटुल पुग्नु छ साथीहरु। पानी पर्ला जस्तो छ। आज मौसमले पानी पर्ने पनि भनेको छ। र यसको ओह्रालोमा चाहिँ धेरै ख्याल गर्नुपर्छ। आयो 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 बुटोल पाल्पा सहर भुवन सहर जाने बस आयो गाइस। धुलो एकदम छ साथीहरु बाटो। यहाँ चाहिँ ब्रिज छ, बवाल छ है। गाउँटेबाट बुटोल झर्ने गाडीहरूको लाइन छ साथीहरु। में जालो फोन तो काम नहीं पर्ने हो। धुलो खाउँछ साथीहरु। धुलो चाहिँ एकदम छ कि एकदम मात्र होइन, व्यापक छ साथीहरु धुलो चाहिँ।
हान्लै हान्ला ख्याल गरेर चलाउनु पर्छ साथीहरू बाटो त्यही हो पाहाडको बाटो गाइस हाम्रो यात्रा चाहिँ कुदिरहेछ है टोली कुदिरहेछ गाह्रो छ हो हरियाली आयो हरियाली कुद्यो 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 बाटो अप्ठ्यारो छ गाइस कुद्न गाह्रो छ हो गाह्रो छ हेलो साथीहरू फाइनली हामी चाहिँ यो चर्चहरू लिएर पुगिसकेका छौँ यहाँ यो टिकटक भिडियोहरू बनाउनको लागि एकदम भाइरल ठाउँ हो यहाँ धेरै मान्छेहरू आउने जाने गर्नुहुन्छ यो ठाउँ यो चर्चरी भन्छ साथीहरू यहाँ त्यो यतातिर यो बुटोल जाने बाटो हो भने हामी यता पाल्पातिरबाट भर्खर यहाँ पुगेका छौँ अब एकैछिनमा हाम्रो यात्रा सुरु हुन्छ हामी बुटोल पुग्नु छ यहाँदेखि यता धुलो एकदम छ साथीहरू मैले देखाउन सक्दिनँ किनकि त्यहाँ धुलो ज्यादै छ त्यो हो भने म चाहिँ तपाईँहरूलाई भिडियो देखाउन सक्दिनँ यदि धुलो छैन भने म कन्टिन्यू भिडियो बनाउने छु सबैजनाले अन्तिमसम्म माया गरिदिनु होला यो ठाउँ एकदम रमाइलो छ साथीहरू तपाईँहरू पनि बुटोल नजिकै पाल्पा नजिकै हुनुहुन्छ भने आएर टिकटक भिडियोहरू फोटोहरू खिचेर एकदम रमाइलो गर्न सक्नुहुन्छ बाँकी भिडियोबाट है त